स्वागत छ सबैजनालाई हाम्रो युट्युब च्यानलमा। आज हामीले नेपालबाट जापानमा वर्किङ भिसामा जानको लागि के कस्ता तयारीहरू गर्नुपर्छ, कसरी नेपालबाट जान सकिन्छ भन्ने विषयमा रहेर आज हामीले तपाईँहरूलाई जानकारी दिनेछौँ। साथीहरू, यदि तपाईँहरू नेपालबाट जापानमा वर्किङ भिसामा जान चाहनुहुन्छ भने कसरी नेपालबाट जान सकिन्छ त्यो विषयमा आज हामीले तपाईँलाई जानकारी दिनेछौँ। साथीहरू, जापान सरकारले अन्य देशसँगै नेपालबाट पनि एसएसडब्ल्यू भिजा अर्थात् वर्किङ भिजा अन्तर्गत नेपालबाट पनि कामदारहरू लिइरहेको छ। यदि तपाईँहरू यो भिजा अर्थात् एसएसडब्ल्यू भिजा अन्तर्गत जान चाहनुहुन्छ भने तपाईँहरू वर्किङ भिजा अन्तर्गत यस भिसामा जापानमा जान सक्नुहुन्छ। विशेष गरेर यदि तपाईँहरू स्टुडेन्ट हुनुहुन्छ र तपाईँको स्टुडेन्ट भिजा चाहिँ कुनै कारणवश रिजेक्सन नपऱ्यो अथवा तपाईँलाई स्टुडेन्ट भिजा अप्रुभ भएन भने त्यस्ता व्यक्तिहरूले पनि एसएसडब्ल्यू भिजा अन्तर्गत चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। साथीहरू, आजको यस भिडियोमा विशेष गरेर एसएसडब्ल्यू भनेको के हो, त्यसै गरी जापान जानको लागि वर्किङ भिजामा जापान जानको लागि कति खर्च लाग्छ, कमाई कति हुन्छ, जानको लागि के कस्ता तयारीहरू हामीले गर्नुपर्ने हुन्छ, कुन कुन क्षेत्रमा काम गर्न जान मिल्छ र एज बार अर्थात् कति वर्षको व्यक्तिहरू चाहिँ जापानमा वर्किङ भिसामा जान सकिन्छ, त्यसै गरी जापानमा वर्किङ भिसामा गइसके पछाडि कति वर्षसम्म काम गर्न मिल्छ र साथै कुन ठाउँबाट प्रोसेस गर्ने भन्ने विषयमा पनि तपाईँहरूलाई आज हामीले पुरा जानकारी दिनेछौँ। त्यसैले साथीहरू, यदि तपाईँहरू जापान जाने सोचमा हुनुहुन्छ भने उहाँहरूको लागि तपाईँहरूको लागि आजको भिडियो महत्त्वपूर्ण हुनेछ। सम्पूर्ण प्रोसेसहरूको बारेमा आज हामी तपाईँहरूलाई जानकारी दिनेछौँ। यदि तपाईँहरू हाम्रो च्यानलमा पहिलोपटक हुनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गरेर हामीसँगै जोडिन सक्नुहुन्छ। साथीहरू, पहिलो नम्बरमा म तपाईँहरूलाई कुरा गर्न चाहन्छु एसएसडब्ल्यू भिजा भनेको के हो त। एसएसडब्ल्यू भिजा भनेको स्पेसिफाई स्किल वर्कर भनिन्छ। यदि तपाईँ कुनै पनि काममा दक्षता हासिल गर्नुभएको छ, कुनै पनि कामको सिप तपाईँसँग छ भने त्यस्ता व्यक्तिहरूले चाहिँ एसएसडब्ल्यू अर्थात् स्पेसिफाई स्किल वर्करको रूपमा वर्किङ भिसामा कामदारको रूपमा तपाईँहरू जापान जान सक्नुहुन्छ। त्यसै गरी साथीहरू, धेरैजना साथीहरूले सोध्ने गर्नुहुन्छ नेपालबाट जापानमा वर्किङ भिसामा जानको लागि कति खर्च लाग्छ र कमाई चाहिँ कति हुन्छ अर्थात् इन्कम कति हुन्छ भनेर धेरै साथीहरूले जिज्ञासा राख्ने गर्नुहुन्छ। नेपालबाट जापानमा वर्किङ भिसामा जाने सन्दर्भमा कुरा गर्नुपर्दाखेरि तपाईँहरूलाई जानको लागि 2 लाखदेखि 4 लाख रुपियाँ खर्च लाग्ने हुन्छ भने यदि तपाईँहरू वर्किङ भिसामा जापान जान सफल हुनुभयो भने त्यस्तो अवस्थामा तपाईँले मासिक 1.5 लाखदेखि 3 लाखसम्म कमाउन सक्नुहुनेछ। जसअनुसार चाहिँ सबै कम्पनीको एउटै समान तलब नहुनसक्छ र कतिपय कम्पनीहरूमा यदि ओटी चल्छ भने उहाँहरूको कमाइ चाहिँ 3 लाखसम्म पनि हुनसक्छ भने बेसिक कमाइ भनेको 1.5 लाखबाट सुरु हुन्छ। त्यसैले तपाईँले बुझ्नुपर्ने कुरा के हो भने यदि तपाईँको कम्पनीले ओटी ओभरटाइम पनि चलाउँछ भने त्यस्तो अवस्थामा तपाईँले 1 लाखदेखि 3 लाखसम्म सजिलैसँग जापानमा वर्किङ भिसामा कमाउन सक्नुहुन्छ। त्यसै गरी साथीहरू, म तपाईँलाई जापानको आधिकारिक वेबसाइटमा लगेर जान चाहन्छु। यहाँनिर तपाईँले मिनिस्ट्री अफ फरेन अफेयर्स अफ जापान भनेर देख्न सक्नुहुन्छ। तपाईँहरूले यो वेबसाइटमा गएर सम्पूर्ण प्रोसेसहरूको बारेमा जानकारी पनि लिन सक्नुहुन्छ। यदि तपाईँले यो वेबसाइटबाट तपाईँले अङ्ग्रेजीमा आउँछ भने अङ्ग्रेजीमा इङ्ग्लिस लेखेको ठाउँमा क्लिक गर्नुहोला र यसमा तपाईँलाई सम्पूर्ण कुराहरू बताइएको छ। यदि तपाईँले अङ्ग्रेजीबाट बुझ्नुहुन्न भने यो नेपाली लेखेको ठाउँमा, नेपाली झन्डा भएको ठाउँमा तपाईँले क्लिक गर्नुहोला। यसमा क्लिक गरिसके पछाडि नेपालीबाट आउनेछ र तपाईँले चाहिँ एसएसडब्ल्यू भिजा भनेको के हो, यो भिजामा नेपालबाट जानका लागि कहाँ सम्पर्क गर्ने, कसरी सम्पर्क गर्ने, के प्रोसेसहरू हुन्छ, सम्पूर्ण कुराहरू यहाँनिर उल्लेख गरिएको छ। तपाईँहरूको सजिलोको लागि केही कुराहरू म तपाईँलाई जानकारी दिन चाहन्छु। अब साथीहरू, तपाईँले जानका लागि के कस्ता तयारीहरू गर्नुपर्छ त। नेपालबाट जापानमा कसरी जान सकिन्छ भन्ने विषयमा जानकारी लिनको लागि तपाईँले यहाँनिर प्रोसिडर रिक्वायर्ड बिफोर वर्किङ एज अ एसएसडब्ल्यू भनेको छ, यसमा क्लिक गर्नुहोला। यही वेबसाइटमा आउनुहोला र तपाईँले यसमा क्लिक गरेर थाहा पाउन सक्नुहुन्छ। साथीहरू, तपाईँले यसमा क्लिक गरिसके पछाडि तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। सबैभन्दा मुख्य कुरा भनेको तपाईँले जापानिज ल्याङ्ग्वेज टेस्ट पास गर्नुपर्छ। विशेष गरेर यसमा तपाईँको 2 क्याटागोरीहरू छन्। पहिलो क्याटागोरी भनेको तपाईँले जापानिज ल्याङ्ग्वेज N4 लेभलको पास गर्नुपर्ने हुन्छ भने दोस्रो स्टेप भनेको तपाईँले स्किल टेस्ट पास गरेको हुनुपर्छ। यदि यी 2 कुराहरू तपाईँले पास गर्नुभयो भने वर्किङ भिसाको लागि सजिलै तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। तपाईँले यो वेबसाइटमा आएर आफै पनि हेर्न सक्नुहुन्छ र मैले पनि तपाईँलाई यहाँनिर देखाइरहेको छु। त्यसै गरी साथीहरू, तपाईँले यही वेबसाइटमा आएर पनि हेर्न सक्नुहुन्छ कति वर्षसम्मको मान्छेहरू जान सकिन्छ। तपाईँलाई यहाँनिर नै मेन्सन गरिएको छ कि 18 वर्षभन्दा माथिको व्यक्तिहरूले चाहिँ जापानमा जानको लागि अप्लाई गर्न सक्नुहुन्छ। त्यसै गरी यसमा नै तपाईँलाई उल्लेख गरिएको छ कि तपाईँहरू यो भिसा अन्तर्गत अर्थात् वर्किङ भिसा अन्तर्गत एसएसडब्ल्यू भिसामा कति वर्ष बस्न पाइन्छ त। तपाईँलाई यहाँनिर 5 वर्षसम्म 5 इयर्स भनेर यहाँनिर लेखिएको छ है। 5 वर्षभन्दा बढी बस्न मिल्दैन भनेको छ है।
त्यसैले तपाईँले बुझ्नुपर्ने कुरा के हो भने यदि यो वर्किङ भिजा अन्तर्गत तपाईँहरू जापान जानुभयो भने 5 वर्षसम्म बस्न सक्नुहुन्छ र काम गर्न सक्नुहुन्छ तपाईँले विशेष गरेर तयारी गर्नुपर्ने कुरा के भयो भने यदि तपाईँ वर्किङ भिसामा जापान जान चाहनुहुन्छ भने पहिलो कुरा तपाईँले ल्याङ्ग्वेज टेस्ट पास गर्नु पऱ्यो र दोस्रो कुरा तपाईँले स्किल टेस्ट पास गर्नु पऱ्यो यदि दुईवटा कुरा पास गरिसके पछाडि चाहिँ तपाईँले वर्किङ भिसाको लागि जापानमा प्रोसेस गर्न सक्नुहुन्छ अब साथीहरू नेपालबाट जापानमा काम गर्नको लागि कुन कुन सेक्टरमा जान सकिन्छ त तपाईँले यही वेबसाइटमा आएर हेर्न सक्नुहुन्छ कि यहाँनिर कुन कुन काममा चाहिँ जान सकिन्छ यहाँनिर तपाईँलाई पिक्चरसहित नै देखाइदिएको छ विशेष गरेर नेपालबाट चाहिँ होटेल सेक्टरमा त्यसै गरी फुड एन्ड बेभरेज सेक्टरतिर त्यसै गरी एग्रिकल्चर सेक्टरतिर नर्सिङ सेक्टरतिर र कन्स्ट्रक्सन वर्करको रूपमा धेरैजना जाने गर्नुहुन्छ र अटोमोबाइल सेक्टरमा पनि धेरैजना जाने गर्नुहुन्छ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ नर्सिङ केयरको लागि भनेको छ बिल्डिङ क्लिनिङ म्यानेजमेन्ट भनेर भनेको छ तपाईँले यहाँ सम्पूर्ण पोस्टहरू हेर्न सक्नुहुन्छ यीमध्ये कुनै पनि सेक्टरमा तपाईँसँग सिप छ भने तपाईँले जापानको वर्किङ भिसाको लागि अप्लाई गर्न सक्नुहुनेछ विशेष गरेर तपाईँहरू एग्रिकल्चर सेक्टरमा त्यसै गरी फिसरी एन्ड एक्वाकल्चर इन्डस्ट्रिज होइन त्यसै गरी फुड सर्भिस इन्डस्ट्री यो होटल अन्तर्गत पऱ्यो त्यसै गरी कन्स्ट्रक्सन इन्डस्ट्री अर्थात् कन्स्ट्रक्सन वर्करको रूपमा पनि तपाईँले अप्लाई गर्न सक्नुहुन्छ त्यसै गरी अटोमोबाइल रिपेयर एन्ड मेन्टेनेन्स भनेको छ यदि तपाईँहरूलाई गाडीहरू मर्मत गर्न आउँछ भने त्यस्ता व्यक्तिहरूले पनि अप्लाई गर्न सक्नुहुनेछ साथीहरू तपाईँहरू यो फरेन मिनिस्टरीको वेबसाइटमा आउनुहोला र यसमा सम्पूर्ण 12 अकुपेसनहरूमा लिने भनिएको छ एसएसडब्ल्यू भिजा अन्तर्गत चाहिँ 12 सेक्टरमा चाहिँ लिने भनिएको छ र यी सेक्टरहरू यदि तपाईँलाई म्याच खान्छ र तपाईँलाई यो सम्बन्धी नलेज छ भने अर्थात् सिप छ स्किल छ भने तपाईँले एसएसडब्ल्यू भिजा अन्तर्गत अर्थात् वर्किङ भिजा अन्तर्गत जापानमा अप्लाई गर्न सक्नुहुन्छ अब साथीहरू वर्किङ भिसामा जापान जानको लागि कहाँ सम्पर्क गर्ने र कहाँबाट प्रोसेस गर्ने साथीहरू तपाईँहरू जापान जानको लागि दुईवटा तरिकाले प्रोसेस गर्न सक्नुहुन्छ पहिलो तरिका भनेको तपाईँले सिधै श्रम मन्त्रालय अन्तर्गत जापानिज युनिट भन्ने एउटा युनिट छ त्यो युनिटमा तपाईँले फोन सम्पर्क गरेर कहिले इक्जाम हुँदैछ कहिले फर्म खुल्दैछ भनेर जानकारी लिएर तपाईँले सिधै अप्लाई गर्न सक्नुहुन्छ भने अर्को तरिका भनेको तपाईँले कन्सल्टेन्सीको सहयोग लिन सक्नुहुन्छ यदि तपाईँले नेपाल स्थित जापानको लागि काम गर्ने युनिटको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सबैभन्दा पहिले तपाईँले यो नेपालको झन्डा भएको अर्थात् नेपाली लेखेको ठाउँमा क्लिक गर्नुहोला यो क्लिक गरिसके पछाडि एसएसडब्ल्यूको रूपमा जापान काम गर्नका लागि आवश्यक प्रक्रिया भनेर यहाँनिर लेखेको छ यसमा क्लिक गर्नुहोला र यसमा क्लिक गरिसके पछाडि चाहिँ तपाईँलाई यहाँनिर एउटा जापानभित्र भनेर आउँछ एउटा चाहिँ नेपाली भनेर आउँछ यदि कोही मान्छे चाहिँ नेपालबाट जापानमा गएको छ र ऊ चाहिँ स्टुडेन्ट भिसामा छ र त्यसले चाहिँ वर्किङ भिसामा कन्भर्ट गर्न चाहन्छ भने त्यस्ता व्यक्तिहरूले चाहिँ जापान स्थित रहेको कार्यालयमा सम्पर्क गर्न सक्छन् भनेर यहाँ दिएको छ अब हामी नेपालबाट जाँदैछौँ भने यहाँनिर नेपाली लेखेको ठाउँमा तपाईँले हेर्नुहोला अब नेपाली लेखेको ठाउँमा चाहिँ श्रम मन्त्रालय अन्तर्गत चाहिँ एउटा जापान युनिट भन्ने रहेको छ यो जापान युनिट भन्ने रहेको छ र तपाईँले जापान युनिटमा कन्ट्याक्ट गरेर कहिले इक्जाम हुँदैछ भनेर थाहा पाउन सक्नुहुन्छ उनीहरूलाई तपाईँलाई यहाँनिर फोन नम्बर पनि दिएको छ यो फोन नम्बरहरूमा कन्ट्याक्ट गरेर कहिले फर्म खोल्छ कहिले इक्जाम डेट छ र कहिले स्किल टेस्ट छ सम्पूर्ण कुराहरू यही फोन नम्बरबाट सोधेर पनि तपाईँले सजिलैसँग अप्लाई गर्न सक्नुहुन्छ यदि तपाईँलाई अलरेडी नै जापानिज भाषा आउँछ भने तपाईँहरूले कन्सल्टेन्सीसँग सम्पर्क राख्न जरुरी छैन तपाईँहरूले यी दिएका नम्बरहरूमा कन्ट्याक्ट गरेर कहिले फर्म खोल्छ त्यसै गरी कहिले स्किल टेस्ट हुन्छ र कहिले इक्जाम हुन्छ भन्ने विषयमा यसैबाट जानकारी लिएर आफैले अप्लाई गर्न पनि सक्नुहुन्छ दोस्रो अप्सन भनेको तपाईँहरूले कन्सल्टेन्सीको सहायता लिएर उनीहरूको सहयोग लिएर तपाईँहरूले काम गर्न पनि सक्नुहुन्छ उनीहरूले चाहिँ तपाईँहरूलाई सर्टेन केही चार्ज लिन सक्छन् तपाईँले यी दुई तरिकाले अप्लाई गर्न सक्नुहुनेछ साथीहरू अझै तपाईँले यस विषयमा अर्थात् जापानको वर्किङ भिसा अर्थात् एसएसडब्ल्यू भिसा अन्तर्गतको अझै धेरै जानकारी लिन चाहनुहुन्छ भने तपाईँले यो वेबसाइट भिजिट गर्नुहोला र नेपाली लेखेको ठाउँमा क्लिक गर्नुहोला तपाईँलाई बुझ्न सजिलो हुन्छ यहाँ सम्पूर्ण कुराहरू लेखिएको छ है त्यसै गरेर यहाँनिर सम्पूर्ण कुराहरू मेन्सन गरिएको छ जो मैले अगाडि भनिसकेको छु ती कुराहरू यसमा लेखिएको छ तपाईँले आफैले आएर पनि पढ्न सक्नुहुन्छ र कसरी नेपालबाट जापान जान सकिन्छ भन्ने विषयमा सम्पूर्ण कुराहरूको जानकारी यहाँबाट पाउन सक्नुहुनेछ साथीहरू जापान सरकारले नेपालबाट जाने कामदारहरूलाई अहिले पहिलो प्राथमिकता राखेको छ त्यसैले यदि तपाईँहरू नेपालबाट जापानमा थोरै पैसामा जान चाहनुहुन्छ भने यो एउटा राम्रो अप्सन हो वर्किङ भिजा एकदमै राम्रो जसलाई चाहिँ हामीले एसएसडब्ल्यू भिजा भनेर चिन्छौँ यो भिजा अन्तर्गत तपाईँले अप्लाई गरेर सजिलैसँग जापानको यात्रा तय गर्न सक्नुहुन्छ
यो भिजा अन्तर्गत प्रत्येक वर्ष धेरै व्यक्तिहरूलाई चाहिँ जापान सरकारले नेपालबाट लगिरहेको छ। त्यसैले तपाईँले यदि जापानिज भाषा पढिरहनु भएको छ, तपाईँको स्टुडेन्ट भिजा चाहिँ क्यान्सल भयो भने त्यस्ता विद्यार्थीहरूको लागि, त्यस्ता व्यक्तिहरूको लागि झन् अझ यो महत्त्वपूर्ण रहेको छ। साथीहरू, आजको लागि जानकारी यति नै थियो। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। नमस्कार।